53-21 देखौ त 29 एता देखौ न उहाँले 14 नै लेख्नु भएको रहेछ एन्सर. यो चाहिँ हामीले तपाईँलाई गिफ्ट दिन लगाएको चाहिँ 10,000 भन्दा माथिको प्राइसको प्रोडक्ट छ. भयो भयो ल डुबाइदिनु हो मम्मी डुबाइदिनु हो मैले मम्मीलाई के भनेर बोलाउनु हुन्छ मलाई के भनेर बोलाउँछ लेखरोस् न तिमी भन्नु न ल सोध्नु न सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए. अनि आज चाहिँ हामी चाहिँ गेम खेलिराखेको छौँ मम्मी र म. अनि यो गेमको बारेमा चाहिँ हामीलाई नाम छ थाहा छैन, हाम्रो त अगाडि ल्याएर राख्दै मात्रै हो, मलाई त केही थाहा छैन. अब पुरुले भन्नुहुन्छ जे जे भन्नुहुन्छ सब केही थाहा छैन मलाई त के गर्नु. अनि ऊ त्यो युट्युबको राइट एन्सरवाला नि भन नि त त्यो चाहिँ लास्टमा हुन्छ. अनि आज चाहिँ हामी चाहिँ अस्ति हामीले मम्मी र मैले कट्टुवाला प्र्याङ्क बनाएको थियौँ नि, त्यसमा चाहिँ हामीले जसले कट हामी तिनजना मिलेर कतिचोटि कट्टु वर्ड चाहिँ हामीले भनेको छौँ प्र्याङ्क हो. त्यो प्र्याङ्कमा चाहिँ हामीले चाहिँ गिभ अवे भनेको थियौँ अल अबाउट स्किन बाट चाहिँ स्किन केयरको प्रडक्टहरू. अब यसको लक्की विनर चाहिँ को हो भनेर चाहिँ यो भिडियोको लास्टमा हामी चाहिँ भन्छौँ. आजको यो भिडियो चाहिँ स्पोन्सर गरेको छ अल अबाउट स्किनले. सो यस थ्याङ्क यू भेरी मच अल अबाउट स्किन. तपाईँहरूले अल अबाउट स्किनको लागि चाहिँ कहाँ जान सक्नुहुन्छ भने चुच्चेपाटीमा पनि छ फार्मेसी, अनि अर्को कहाँ थियो ललितपुरमा पनि छ. सो यस कन्ट्याक्ट नम्बरहरू पनि म यसमा राखिदिउँला. तपाईँलाई पनि स्किन केयर या स्किन प्रोडक्ट चाहिएको छ भने चाहिँ अल अबाउट स्किन फार्मेसीलाई सम्झिन सक्नुहुन्छ. र यस रोस्न त्यो अल अबाउट स्किनलाई चाहिँ ऊ त्यहाँ माथि लगेर राख त ठ्याक्क देखिने गरी हो यता यता फर्काएर रह यता नाम चाहिँ यता फर्काएर रह न हो ल भयो. अब यसलाई जोड त बिचमा यस. सो आजको गेम चाहिँ यो छ होइन. सो गेम के हो भन्ने कुरा चाहिँ मम्मीलाई कस्तो लागिरहेको छ? मलाई त खुसी लाग्छ. अब के गर्नेलाई अब के पनि थाहा छैन. रोशनलाई के हो गेम थाहा छ अलिअलि? सो आजको गेम चाहिँ केही छैन होइन. के हो भन्दाखेरि मैले चाहिँ तपाईँहरूको लागि यहाँ गेम बनाएर राखेको छु होइन. क्वेसन्सहरू मसँग छ. सो बे गरे कति वर्ष भयो? रोशनाको र मेरो बे गरे कति महिना भयो मम्मी? अब मुक्सिरदेखि के अरे यो के महिना भदौ असोज झनेपछि गर्न पाइन्छ मजाले. मुक्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज भनेपछि 10 महिना पुरा भएर 11 महिना लाग्यो. ल 10 महिना पुरा भएर 11 महिना लाग्यो होइन. सो यो 11 महिनाको कति भयो? मङ्सिरको लास्टमा भएपछि मङ्सिर गनिँदैन नि त. 10 महिना भयो ठ्याक्कै. 10 महिना भयो. 10 महिना दस महिनामा चाहिँ सासु बुहारीले एकअर्कालाई कतिको चिनेको छन् भनेर चिनाएर रहेछ त भन्ने कुराको कुरा हो यहाँ चाहिँ होइन. अब मैले चाहिँ के गर्छु, यो पेन र पेपरको व्यवस्था चाहिँ मैले गरेको थिइनँ अघि न, अनि त्यही भएर अहिले व्यवस्था गरेर हात हातमा पेन र ऊ भएको छ. सो गेम सुन्नु न सुन्नु, गेम के हो भने नि तपाईँहरूलाई चाहिँ मैले यहाँ तपाईँहरूको लागि क्वेसन लेखाएको छु होइन. जस्तै रोशनाको बारेमा क्वेसन सोध्छु मैले तपाईँलाई, तपाईँले रोशनाको बारेमा क्वेसन चाहिँ कतिको जान्नु भएको छ क्या. अब 10 महिनासम्म त एकअर्कालाई चिन्नु पऱ्यो होइन. अनि एन्सर चाहिँ अब जस्तै मैले मम्मीलाई सोधिरहेको छु भने एन्सर तिमीले लुकाएर लेख्ने त्यहाँनिर, अनि ठ्याक्क मम्मीले भनेको एन्सर मिल्यो भने चाहिँ अनि बल्ल पोइन्ट पाउँछ. अहिले अहिले पर्छ एकछिनमा, अझै पनि मम्मीलाई थाहा छैन केही पनि, बुझाइदेऊ त राम्रोसँग होइन. अब मलाई चाहिँ अब सपोज होइन एक्जाम्पल चाहिँ अब मम्मीको नाम के हो भनेर मैले चाहिँ यहाँबाट विद्या भन्छ, हजुरले चाहिँ त्यहाँ लेखेको हुनु त्यहाँ होइन. हजुरको नाम के हो भन्दा हजुरको हो नि त होइन. ल एउटा एउटा क्वेसन ट्राई गरौँ है त. ल एउटा एउटा रियल छ है त, यो चाहिँ रोशनलाई सोध्ने क्वेसन है त. तपाईँहरूले एकअर्कालाई कतिको चिन्नु भएको छ भने एकअर्काको बारेमा कतिको थाहा छ भन्न खोजे हो क्या. ल अब म सोध्छु कि पख न एउटा, यो चाहिँ उसको लागि मात्रै क्वेसन है त. ल मम्मीले चाहिँ रोशनालाई कतिको चिन्नु भएको छ है त. ल रोशनाको रोशनाको थर के हो? सिगडेल.
अब सिगदेलमा आएपछि सिगदेल हो अब त्यहाँ आएर राइट भयो कि भएन अधिकारी हो नि त अहिले पो सिग्देल त तपाईँले सोध्नुहुन्छ थर सोध्नु यस्तै हो नि बुझ्नु भयो नि होइन हो रोशनाको बारेमा हो रोशनाको बारेमा यो भनौँ कि यो गरौँ होइन कि अरू अरू क्वेसन हुन्छ क्या यस्तै क्वेसन अरू सोध्छु है त ल यहाँ मेरो जसको नाम आयो अगाडि म त्यसलाई सोध्ने फर्स्टमा है त ल मम्मीलाई मम्मीको लागि भनेर मम्मीको लागि क्वेसन छ तपाईँ रेडी हो बुझ्न बुझाएछ कि छैन पहिलासम्म यहाँ लेख्ने हो होइन कि बुझ्नुभयो कि भएन क्या तपाईँले रोशनालाई कतिको चिन्नु भएको छ म रोशनाको बारेमा प्रश्न गर्छु रोशनाको बारेमा प्रश्न गर्दाखेरि चाहिँ रोशनाले चाहिँ त्यहाँ दुवैजनालाई क्वेसन हो रोशनाले चाहिँ लेख्छ तपाईँले चाहिँ भन्नुहुन्छ मुखले होइन अब राइट एन्सर तपाईँले भनेको कुरा रोशनाले पनि लेख्यो भने तपाईँले एक पोइन्ट पाउनुभयो होइन अब यदि तपाईँले भनेको कुरा र रोशनाले लेखेको कुरा मिलेन भने चाहिँ के हुन्छ अरे तपाईँले भनेको कुरा चाहिँ रङ हुन्छ हो यसै गरेर दसवटा क्वेसन छ होइन दसवटा क्वेसन छ यदि तपाईँहरू रङ हुनुभयो एकजनाले रङ गऱ्यो भने सबभन्दा फर्स्टमा त्यसको मुखमा पिठो लगाइन्छ अनि त्यसपछि फेरि अर्कोचोटि पनि रङ भयो भने पानीमा मुख चोपिन्छ त्यसै गरी कन्टिन्यू हुन्छ र पोइन्ट जसले धेरै पाउँछ त्यसले चाहिँ 1000 रुपियाँ मेरो तर्फबाट पाउँछ है त ओके हुन्छ कि नै ल है त सबभन्दा फर्स्टमा कोबाट जाउँ मम्मीबाट हो मम्मीलाई सोधौँ त रोशनाको बारेमा सबभन्दा फर्स्टमा मम्मीलाई क्वेसन सोध्दैछु यदि तिमीले लुकाएर लेख्नु पऱ्यो है मम्मी तपाईँले रोशनालाई सोद्धा लुकाउनु पर्छ है सो यस 1 2 3 स्टार्ट सो रोशनाको सबैभन्दा मनपर्ने खानेकुरा के हो ल लेख्नु भन्नु मम्मी अलिक ठुलो छोले बोल्नु रोशना के लेख्यो देखाऊ देखाऊ हो कि होइन मम मिल्यो ताली बजाउनु ल ल अब मम्मीको पाला है के अरे रोशनाको पाला है त सेम क्वेसन है त रोशनालाई भने मम्मीको सबैभन्दा मनपर्ने खानेकुरा के हो तपाईँ लेख्नु त्यहाँ तपाईँ नभन्नु है तपाईँको मनपर्ने कुरा तपाईँलाई थाहा हुँदैन ल रोशना भन मम्मीको मनपर्ने खानेकुरा हो त हेर भने मम्मी लेख्नु लेख्नु तपाईँलाई मनपर्ने कुरा त लेख्नु न थाहा छ नि तपाईँलाई काँचो चामल मनपर्छ ल तपाईँ भन्नु मिल्यो कि मिलेन काँचो चामल भन्नु आफ्नो मनपर्ने कुरा नि थाहा छैन यार भातै मनपर्छ एकदम नै मनपर्छ भात त्यही भएर त मोटाको ल अब के गर्ने भात तपाईँले चाहिँ ठ्याक्क लेख्नु पहिले मैले भन्ने बित्तिकै लेख्ने क्या रोशनाले भनेपछि लेख्ने होइन रोशना पख तिमी लेखिसकेपछि मात्रै एन्सर भन्नु म यहाँ यो क्वेसन चेन्ज गर्छु ल ल है यो क्वेसन चेन्ज भयो है मम्मीलाई सबैभन्दा मनपर्ने तरकारी के हो तपाईँ लेख्नु नभन्नु है नबोल्नु ल रोशना भन त्यता नहेर है नभन्नु है अहिले बेला भएन साग ल त्यहाँ मैले के लेख के हो गुन्द्रुक ल र भएन म पिठो लगाइदिएँ त म रोशनालाई मुखमा त्यसरी म त्यहाँ हात त्यहाँ चोप्ने हो मुख होइन भने रोशनाले मुख चोप्छ क्या त्यहाँ चोप चोप मुख भरि लाग्नुपर्छ कहाँ अझै अझै ल भयो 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 ल अब मम्मीको पालो है त थाहा हुनु पऱ्यो नि हो बुहारी कतिको ऊ छ त्यो सबै थाहा हुन्छ नि ल रोशनाको रोशना कति वर्ष भयो लेख तिमी त्यो त लेख थाहा पाउनु पऱ्यो नि ठ्याक्कै लेख्नु भयो भन्नु पऱ्यो भन्ने यता भन्ने 24 कसो 25 हो ल मम्मीको मम्मीको पनि मुखलाई मुखमा लाऊ त 24 हो 24 हो 23 पुरा भएर 24 हो त ल मिले कति सालको हो तिमी भन 56 काउन्ट गर 56 अहिले कति हो कति हो अहिले कति साल हो
एकासी होइन बयासी अनि 56, 66, 76 77, 78, 79, 80, 81 भनेपछि 25 सौ ल म लाउनु पर्यो तल लगाइदिनु होइन लाउनु न माथि सार्दैन त्यो त्यही त भयो भयो ल भयो ल दामी दामी चलाउनु पाइँदैन अब पानीको पालो है यसपछि अब रोशनलाई है कसले जितिराख म पोइन्ट आएन कस्तो पोइन्ट आएको छैन मैले नि भनिन मम्मीले मम्मीले फर्स्टमा एउटा पोइन्ट भने आन्सर भने हैन तिम्रो मम्मा भनेर राइट आन्सर मैले राइट मम्मीको फर्स्ट पोइन्ट आछ मैले राइट गरेछु मम्मीको मम्मको 1 लेख है ल ओके अब तिमीलाई पनि मम्मीको एज कति हो मम्मीको एज मम्मी लेख्नु तपाई आफ्नो वर्ष अब मम्मी नो नो गर्नु न होइन ल साल भन्दै नि हुन्छ ल मम्मीले साल लेख्नु ल मम्मी पक्नु पक्नु तपाईँ साल लेख्नु तपाईँको त्यहाँ ल भन तिमी मम्मीको साल भन मम्मीले लेखेपछि भन्ने होइन मैले 36 सालको मम्मी कति ल रङ भयो रोसा पानी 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 मुखमा मुखभरि पानी लगाऊ हजुर मजाले के मजाले डुबाइदिनु हो मम्मी डुबाइदिनु हो मम्मीले अनि मम्मीको त पोइन्ट आइरहेको छ त दुई दुईचोटि अझै 3 भइसक्यो नि तिमीले अर्को पिठो लगाएको खोइ त होइन राइट आन्सर भनेको मात्रै काउन्ट गर्ने ल अब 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 रोशनाको अब अब कसको पालो मम्मीको पालो होइन होइन तपाईँलाई सोध्ने पालो अब ओके रोशनाको बाबाको नाम के हो ल रोशना लेख तिमी त्यहाँ भन्दैछु त मैले भनिहाल्नुपर्छ र हामीले चाहिँ दिनु पर्यो नि हामीलाई ल भन्नु भन्नु के रे के रे के रे रो राजेश बिले बिले ल 3 पोइन्ट आयो मम्मीको तिम्रो 0 छ है अहिलेसम्म ल अब तिम्रो पाला है तिम्रो तिम्रो पाला है दादाले मम्मीलाई के भनेर बोलाउनु हुन्छ के रे के रे मिल्यो मम्मी त्यही हो ल 1 पोइन्ट आयो लेख त तिम्रो ल बिद्धे ल है त मम्मीलाई पाला है रोशनाले मलाई के भनेर बोलाउँछ लेख रोशना तिमी भन्नु न ल सोध्नु न मिल्यो ल है रोशनाको पालो होइन अब रोशनाको पालो होइन मम्मीको मम्मीको नाम के हो ल मम्मी लेख्नु तपाईँ तिमी सुनिरहेछौ त यस्तो कुरा त यस्तो ज्ञानी मान्छेले नि त्यो नाम थाहा नपाउनुहुन्छ ल पास होइन पास त थाहा छैन नि होइन ल मैले मैले भनिसकेँ मैले भनिसकेको छ मैले अघि नै भन्नु अब तपाईँ भन्नु न अब मैले अघि भने यस्तो ज्ञानी मान्छेले भने होइन पिठो लगाऊ मम्मी माथि सार्दिन त पिठो अब कसको पालो अब मम्मीको पालो होइन सबभन्दा रोशनाको सबभन्दा फेभरेट कलर मनपर्ने रङ रोशना लेख तिमी पिङ्क रे ल पिङ्क रे ल पानीलाई पानी लगाइदिउ मम्मीलाई पानी पानीमा के भयो मुखमा मुखमा लाउनु सट्टो कहाँ त पोखिदिएको त अनि ल ल मुखमा मुखमा मुख चोप्ने खानी रे चोप्नु चोप्नु मजाले चोप्नु न मुखै हाल्नु न माथिबाट हो ल भयो ल म ए
तिमीले अहिलेसम्म पोइन्ट पाएको छ कि नै? तपाईँले रङ गर्नु भएन, तिमीले एउटा मात्रै छ होइन? ल अब तिमी रोसनालाई होइन, अब ममको फेभरेट कलर भन ल तपाईँ लेख्नु, मम्मी लेख्नु तपाईँको, मलाई थाहा छ नि फेरि जे पाए त्यही लेख्न पाइँदैन नि मम्मीलाई। मम्मीको फेभरेट कलर भनेको कुनै पनि गाढ खालको, रातो पहेँलो हरियो अलिक गाढा खालको एउटा भन्नु पर्यो नि। तपाईँले के लेख्नु भएको छ त्यही भन्नु पर्यो, रातो पहेँलो मनपर्छ। अब तिम्रो पानीको पालो हो, पानीको पालो हो, मम्मी चोप दिन त बिस्तारै बिस्तारै ल खेल्दा त यस्तो रमाइलो भयो गाई, हेर्दा कति रमाइलो ल। अब मम्मीलाई एकदमै सजिलो क्वेसन चाहिँ ल, मम्मी तपाईँको पाला है, रोसना लेख है, रोसनाको बेस्ट फ्रेन्डको नाम के हो? बिनिता। मम्मीले सब थाहा छ, तिमीलाई केही थाहा रहेन रहेछ होइन? ल वान पोइन्ट लेख मम्मीको, ल फेरि पिठो गर ए हो कि न, अब बिन्ता हो, मिल्यो पोइन्ट आयो मम्मीको ल। अब रोसनाको पालो होइन, कति पोइन्ट छ अरे? मम्मीको फो भइसक्यो है, तिमीले चित्नु पर्यो नि त अब। ल मम्मीको भाइको नाम के हो? अघि तपाईँलाई बिन्ता सजिलो थियो त अनि, ल एक पोइन्ट लेख र रोसनाको। अघि उसको एउटा पोइन्ट उस थिएन, बिनिता सजिलो थिएन। ल अब तपाईँको पाला है त, रोसनालाई मनपर्ने तिनवटा तरकारीको नाम के हो? रोसन लेख तिमी तरकारी तिनवटा, भेन्टा तिनटै मिल्नुपर्छ है, भेन्टा अनि के अरे भिडे खुर्सानी अनि फर्सी। ल रोसन ल भयो, फर्स्टमै गइहाल्यो ल। तपाईँको के को पालो हो? पिठोको पालो, पिठो लगाइदिउ म रुस्न। के के भन तिमीलाई मन पर्ने? हामीले थाहा पाउनु पर्छ, मासु, काउली र भेन्टा। भेन्टा त भने होइन, हातले लायो उनी हुँदैन। कस्तो मासु भन्न बिर्सिन्छु मैले, मासु भने है तरकारीमा नि जान्छ नि मासु, त्यही फर्सी पनि। रोसनाको पाला है, ममलाई घरको के काम चाहिँ गर्न मन लाग्दैन पख है? म अप्सन दिन्छु है तिनवटा, भात पकाउने, भाँडा माझ्ने, मान्छे आएपछि मान्छेहरू प आएपछि चिया पकाउने। ल लेख्नु मम्मी, तपाईँ लेख्नु तिमीलाई के गर्न मन लाग्दैन ल, भन मम्मीलाई पख। एकछिन एकछिन नभन, मम्मीले लेखिसकेपछि भन है, अलिकति दादाले भयो ल भयो। गजब बेइज्जती है ल, खाना पकाउनु अल्छी लाग्छ ल, ठिक भयो पोइन्ट आयो होइन रोसनाको। ल मम्मीलाई पनि सजिलो छ, रोसनालाई चाहिँ सबैभन्दा घरको के चाहिँ काम गर्न मन लाग्छ? तिनवटा अप्सन है, चिया पकाउन, भाँडा माझ्न, खाना पकाउन। ल मम्मी तपाईँ भन्नु, मन लाग्छ होइन? अँ रोसना लेखि लेखिसके, एकछिन पकाउनु नभन्नु है, एकछिन खाना बनाउन राइट हो ल, पोइन्ट आयो मम्मीको लेख ल है त। अब अब फेरि कसको पालो हो? मम्मीको पालो होइन, होइन रोसनाको पालो। मलाई चाहिँ नामै नसोध्नु है, वाक्कै लाग्छ नामै छ त अनि, सबैले नाम नाम सोध्नुहुन्छ मलाई चाहिँ, वाक्कै लाग्छ। ल ल अर्को अर्को, ममको ममले एउटा म्युजिक भिडियो खेल्नु भएको छ, त्यो म्युजिक भिडियोको नाम के हो? ताला चाबीको। मिल्यो मिल्यो ल ल, मम्मीको मम्मीको फाइभ हो ल। मम्मीलाई पनि है, रोसनाले पनि एउटा म्युजिक भिडियो खेलेको छ, त्यो त्यो गीतको नाम के हो? हाम्रो बेको गीतको नाम थाहा होइन ल,
ल थाहा भएन रुस पाली पाउनु न पाउनु ल रोसनको के पोइन्ट आएको त होइन नि पोइन्ट आएको होइन नि त ल रो उसको पाल है अघि मैले मम्मीलाई ओके अब रोसनालाई के सोध्छु भने मम्मीलाई सबभन्दा सजिलो के लाग्छ धोती साडी कुर्था मम्मी लेख्नु तपाईँ नहेर रोसना एन्सर होइन नभन न अहिले एकछिनमा होइन कहाँ हुन्छ त्यस्तो तिमीहरू एकदम चाँड चाँडो भन्यो क्या त्यही भएर भएन अल्छी लाग्दो भयो मैले गरिरहेको छु यहाँ भयो लेख्नु भयो तपाईँले ल ल भन्नु कुर्थै सजिलो लाग्छ साडी र धोती भन्दा के हो ल भन्नु लाउन त कुर्ता सजिलो तर मलाई साडी मनपर्छ मनपर्छ होइन लाउनु सजिलो भन्नु लाउन सजिलो त कुर्थै हो ल मिल्यो होइन यस्तो सोच अनि कोही छैन यस्तै अब लास्ट एउटा क्वेसन बाँकी छ मम्मीलाई जम्मा अब मम्मीले मिलाउनु भयो भने तिमी हार्छौ रोस्ना दसवटा सोधिसक्यो दसवटा तिमीले सोधिन किनभने मम्मीले मिलाउनु भयो भने तिमी हार्छौ किनकि दसवटा क्वेसन थियो सबै सिद्धिसक्यो यहाँ अब लास्ट क्वेसन हो मम्मीलाई तपाईँलाई सोध्ने हो रोस्नाको एकदम सजिलो छ है फेरि यो त ल ल ल म क्वेसन सोध्छु रोस्नालाई रोस्नालाई कुर्था र कुर्था साडी र प्यान्टमा के लाउन सजिलो लाग्छ लेख्नु न त उसले लेख्छ अँ नभन्नु है अहिले नभन्नु एकछिन नभन्नु उसले लेखिसक्छ नि ल भन्नु प्यान्ट मिल्यो अब के भयो लाइक मारो यार मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके मुझे चाहिए इतना झिला मैं कभी नहीं हूँ अपनी पूरी जिंदगी में जितना इसमें झिला मुझे चाहिए ही चाहिए तो लाइक मारो और गेम सकिसकेको छ सो गेम चाहिँ मम्मीले जित्नु भयो मैले जिते कति रमाइलो भयो मैले 1000 रुपैयाँ पाउने भाइ ल पाउने भयो ल यहाँ 1000 रुपैयाँ छ ल लाउनु 1000 रुपैयाँ ए भाइ मोटु माथि म हान्नु पर्छ सो यस हामीले चाहिँ अब सबै मुख सुख धोइसकेर यो गर्यौँ सो अल अबाउट स्किनलाई बिचमा राख त रोस्ना बिचमा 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 हो यता देखा त्यहाँ तल राख न तल हो यस गाइज सो हाम्रो भिडियोमा चाहिँ कट्टु प्र्याङ्क गरेका थियौँ सो त्यो भिडियोमा चाहिँ मम्मीले रोस्नाले मैले सबै गरेर कतिचोटि कट्टु भनेका छौँ भनेर चाहिँ क्वेसन गरेका थियौँ र राइट एन्सर दिनेलाई चाहिँ यो अल अबाउट स्किनले चाहिँ स्पोन्सर गरेको छ सबैजनाले धेरैजनाले कमेन्ट गर्नुभएको छ एकदमै खुसी लाग्यो एकदम धेरैवटा क्वेसन कमेन्ट आएको छ एन्सर राइट एन्सर पनि धेरैवटा आएको छ सो राइट एन्सर चाहिँ खासै 40 थियो यस 40 धेरैजनाले 40 लेख्नु भएको छ सो तर 40 पनि 38-39 लेख्ने साथीहरू चाहिँ एकदम धेरै हुनुहुँदो रहेछ सो त्यही भएर चाहिँ हामीले चाहिँ 40 लाई चाहिँ राइट एन्सर भनेका छौँ किनभने त्यहाँ 40 नै भनिएको छ सो त्यही भएर चाहिँ 41 र 42 लेख्ने चाहिँ जम्मा 41 भन्ने र 42 लेख्ने चाहिँ 1-2 मात्रै हुनुहुँदो रहेछ त्यही भएर 41 लेख्ने र 42 लेख्नेलाई पनि हामीले इन्क्लुड गरेर चाहिँ यहाँभित्र यो उसमा लकी ड्रमा नाम इन्क्लुड गरेका छौँ सो धेरैजना चाहिँ त्यही हुनुहुन्न यस त्यही भएर चाहिँ भन्नु न 41 र 42 चाहिँ किन भनेदेखि कतिवटा क्लिपहरू चाहिँ हामीले रिभर्ट गरेको छौँ नि त अनि रिभर्ट गर्दा अब एउटै बोलेको फेरि दोहोऱ्याएर त्यो पार्ट पनि फेरि हामीले फेरि राखेको छौँ खासै हामीले चाहिँ त्यो सबै मेन्सन गरेको हो तर कतिजनाले चाहिँ अब त्यो काउन्ट गर्नु भएन होला कतिजनाले गर्नुभयो होला होइन त्यो कन्फ्युजनले गर्दा 41 र 42 पनि हामीले इन्क्लुड गरेर 41-42 चाहिँ राइट एन्सर कन्सिडर गरेर चाहिँ हामीले यहाँ सबैजनाको नाम लेखेको छौँ सो यस अब भने चाहिँ लकी ड्रको लागि चाहिँ मैले एउटा पिक गर्नलाई चाहिँ म मम्मीलाई रिक्वेस्ट गर्छु अब मनी बोल्छु है गाइस
अब यस्तै गरी हेरिदिनु भएको छ नि अस्ति हामीले गरेको प्रेम. अब अहिले हामी यति रमाइलो गरेर हामीले गर्दा त यति रमाइलो लागेर जम्मै लुगा भिजेर जम्मै गरेर खुसी लाग्यो रमाइलो लाग्यो मैले त के गर्न लाग्यो के गर्न लाग्यो भन्दा नै अब यो पनि यस्तै गरी हेरिदिनुहुन्छ नि त होइन. हजार रुपियाँ पाएको छु नि त फेरि हजार रुपियाँ ल ल हजार रुपियाँ तपाईँले पाउनु भएको छ. लकी विनरको लागि चाहिँ एनाउन्समेन्ट गर्नु पर्यो. सो यो लकी चाहिँ को भयो ल एक्चुली त्यो ऊ गरिदिउँ न मम्मी एउटा गोलो गोलो गर्नु मम्मी नि एउटा छान्नु ल यस्तो थोरै गरेर एउटा छानु ल हजुर. अब आफूलाई थाहा छैन मैले त ऊ गरेर गरेको छैन एउटा मात्रै लिने हो एउटा मात्रै लिने हो. एकछिन पक्नु एकछिन नखोल्नु. सो अल अबाउट स्किन चाहिँ फार्मेसी चाहिँ तपाईँहरूले चुच्चेपाटीमा अनि ललितपुरमा छ. सो एकदमै राम्रो स्किन प्रोडक्ट हो यो चाहिँ. हामीले तपाईँहरूलाई गिफ्ट दिन लगाएको चाहिँ 10,000 माथिको प्राइसको प्रोडक्ट छ. सो त्यही भएर चाहिँ तपाईँहरूलाई पनि एकदम राम्रो स्किन प्रोडक्ट हो यो चाहिँ. अब मैले पनि युज गरिराखेको छु होइन. मेरो मुखमा चाहिँ सानो सानो बिबिराहरू त्यो पनि केही पनि छैन. अहिले मेरो फेसमा मैले भर्खर मुख धोएर आएको हेर्न सक्नुहुन्छ मेरो फेसमा केही छैन. यो ल मम्मी त्यो खोल्नु राम्रो छ खोल्ला हुन्छ. अनि रोशनले ल्याएन नि त पर्दैन एकजना मात्रै विनर हो क्या. खै के लेखायो यो इङ्ग्लिसबाट म त जान्दिनँ हेर त. गीताञ्जली अरियल 5321 देखौ त 29 यता देखौ न उहाँले 14 नै लेख्नु भएको रहेछ एन्सर. सो यस गीताञ्जली अरियालले चाहिँ जित्नु भएको छ. सो यस गीताञ्जली अरियाललाई चाहिँ एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन्स. अनि तपाईँले चाहिँ अल एबाउट स्किनको तर्फबाट यो गिफ्ट ह्याम्पर पाउनु भएको छ. सो तपाईँले यसको यो लिनको लागि चाहिँ तपाईँले तपाईँको लोकेसन अनि त्यसपछि सबै कुरा चाहिँ हाम्रो युट्युबमा चाहिँ यही जुन हामीले गरेको भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ या नभए तपाईँले मलाई हामीले यस तपाईँले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ. जुन भिडियोमा जहाँनेरि 40 भनेर एन्सर लेख्नु भएको छ त्यसकै रिप्लाईमा चाहिँ आफ्नो नाम नम्बर र लोकेसन चाहिँ छोडिदिनु सक्नुहुन्छ. यदि त्यो कम्फर्टेबल हुनुहुन्न पब्लिकली भने तपाईँले हाम्रो कुरो अथवा मेरो दुवैजनाको फेसबुकमा मेसेज रिक्वेस्ट गर्न सक्नुहुन्छ. हामी मेसेज रिक्वेस्टहरू चेक गर्नेछौँ. ओके ल त्यो पनि गर्न सक्नुहुन्छ. र यो सामान यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने हामी तपाईँलाई डेलिभरी गराइदिन्छौँ. यदि तपाईँहरू हुनुहुन्न काठमाडौँमा आउट अफ भ्याली हुनुहुन्छ भने पनि हामी तपाईँलाई जसरी भए पनि यो सामान चाहिँ एभाइलेबल गराइदिन्छौँ. यस थ्याङ्क यू भेरी मच. अहिलेको लागि भने चाहिँ भिडियो एकदमै दामी भयो एकदम रमाइलो भयो. सो मम्मीले 1000 रुपियाँ जित्नु भयो र विनरले ए पप एकचोटि रोस्न उयो यो अर्को नाम पनि झिकेर देखाइदियो फेरि त्यो गीताञ्जलीको जीको मात्रै नाम आयो भनेर भन्नु होला. सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट छ. यसमा चाहिँ के थियो किल चोर 777 थियो. यसमा चाहिँ नबिना यसरी हामीले सबैजनाको नाम लेखा छौँ. ओके गाइस ल के भन्ने तिमीहरू भन त कस्तो म त के भन्ने होइन भन अब इन्डिङ गरेर इन्डिङ चाहिँ एकदम कति धेरैजनाले कमेन्ट गर्नु भएको थियो. एक एकवटा एक सेकेन्ड पनि नछोडिकन फर्स्टदेखि लास्टसम्म हाम्रो भिडियो हेरेर यसरी एन्सर लेखिदिनु भएको थियो. एकदम धेरै खुसी लाग्यो. हामीले पनि अलिअलि पैसा कमायौँ होइन. त्यही हो सबैजनाले यसै गरी माया गरिदिनु होला. अब यो हामीले गरेको भिडियो नि हेरिदिनु सबैजनालाई आफूलाई रमाइलो लाग्यो भने चाहिँ आफूमा मात्रै त्यो रमाइलो सीमित नगरिदिनु होला. तपाईँको मम्मी बाबा भाइ बहिनी साथीहरूलाई पनि आफूले जसरी रमाइलो लिनु भयो हाम्रो भिडियोको त्यसै गरी अरूलाई पनि त्यो कुराहरू सेयर गरेर अरूलाई पनि रमाइलो लिन दिनु होला. त्यही हो माया गरिदिनु होला. गरिदिइ पनि रहनु भएको छ त्यसको लागि थ्याङ्क यू. यस गाइज लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला. हस्त अहिलेको लागि पनि छुट्टिन्छौँ. हस्त नमस्ते गुड बाई लभ यु गाइज टेक केयर आई लभ यु. नमस्कार गाया देखाया नमस्कार.